युट्युब च्यानल आफ्टर लङ टाइम होइन. अहिले चाहिँ म भ्लग बनाउनु गइरहेको छु. धेरै भयो मैले भिडियो अपलोड नगरेको, जस्ट बिकज आई वाज बिजी है. अन्त त्यही भएर चाहिँ मैले भिडियो बनाएको थिइनँ. अन्त आज चाहिँ मैले सोचेँ, आज चाहिँ म भ्लग बनाउँछु भन्ने सोचेँ. किनभने चाहिँ आज म यहाँ छु है, हेर्न सक्नुहुन्छ म रोडमा निस्केको छु. घरदेखि चाहिँ मैले भिडियो बनाइनँ किनभने हाम्रो बाटो एकदम खराब छ, अन्त फोनमा निकाल्दिनँ पनि बाटोमा चाहिँ. अन्त त्यही भएर चाहिँ मैले भ्लग बनाएको थिइनँ. अन्त रोडमा आइपुगेपछि चाहिँ मैले सोचेँ, किन भन्दाखेरि चाहिँ आज म अब के गर्नु गइरहेको छु भन्दाखेरि चाहिँ आज चाहिँ मेरो बुवाको चाहिँ फोन बिग्रेको 3 दिन भयो. हामीलाई यादै छ फोन बिना त कोही बाँच्न सक्दैन. इभन मेरै फोन पनि 1 मिनटको लागि छैन भने म पनि बाँच्नै सक्दिनँ. अन्त बुवाको फोन बिग्रेको 3 दिन भयो. अन्त 3 दिनदेखि चाहिँ अस्ति 2 दिन चाहिँ फोन नचलाइ बस्नुभयो एकदम है, हाम्रै फोनबाट हेर्दै बस्नुभयो. हिजो चाहिँ फोन किन्नु भनेर सिङ्गम जानुभएको थियो, अनि उहाँले चाहिँ हेर्नुभएछ फोन चाहिँ, मन पराउनु भएछ, 3 फोन मन पराउनु भएछ. तर यस्तो सोच्नुभयो, कहिले बुवाले अब एक्लै गरेर अब हाम्रो लागि किनिदिनु भएको थियो, तर आफ्नो लागि चाहिँ अब आफै चाहिँ कहिले किन्नु भएको थिएन, किनभने हामीलाई लगेर किन्नुहुन्थ्यो नि त. अनि त्यही भएर चाहिँ सोच्नुभएछ कि भरे मैले लाँदाखेरि चाहिँ पुरानो मोडलहरू पर्छ होला, मलाई मन पर भरे त्यसको फिचरहरू राम्रो हुँदैन होला, भोलि म कि भाइलाई कि बहिनीलाई लिएर जान्छु भनेर सोच्नु भएको थियो रहेछ होइन. अन्त मैले यसो सोचेँ, अब यस्तो सोचेँ जाउँ होइन, भाइ चाहिँ अब लाइक हिस्ट्री इन क्लास 10 होइन, म चाहिँ अब भर्खर मास्टर्स सकेको, पोस्ट ग्रेजुएट होइन, एमबिए सकेँ, तर मैले चाहिँ केही जब गरेको छैन, अनइम्प्लोइमेन्ट नै हो म चाहिँ. अनि मेरो भाइले चाहिँ हल्का पार्ट टाइमहरू गर्छ, उयो अनलाइन उयोहरू गर्छ हो, अनलाइन बिजनेसहरू भन्छ नि, उयो पुरा बेसी गर्छ. ऊ पुरा यस्तो कम्प्युटरहरू चलाउनुमा चाहिँ ऊ पुरा एक्टिभ छ हो. अन्त चाहिँ हामीले सोच्यौँ होइन, बुवाले चाहिँ फोन हेर्नुभएको, एउटा चाहिँ हेर्नुभएको छ 39,000 त्यो चाहिँ अब डिस्काउन्ट गर्दा 35,000 चाहिँ दिन्छु भनेको थियो अरे हो. अनि अर्को हेर्नुभएछ 30,000 हेर्नुभएछ. अन्त एउटा चाहिँ हेर्नुभएछ 25,000 फोन चाहिँ. अनि त्यो मध्येमा चाहिँ अब बुवाले चाहिँ किन्न जानुभएको थियो 25,000 किन्नु पऱ्यो भनेर सोच्नुभएछ, तर उहाँलाई मन परेको चाहिँ 39,000 रहेछ. अन्त मैले चाहिँ सोचेँ म अलिकति बार्गेनिङ पनि अलिकति गुड नै छु हो, अनि म चाहिँ जान्छु किनभने म गएर अलिकति बार्गेनिङ गरेर अलिकति त्यसलाई डिस्काउन्ट गर्न सक्छु कि भने नि अब. अनि त्यही भएर चाहिँ भाइ र म जाने प्लान गऱ्यौँ. अन्त उहाँले हामीलाई पैसा दिनुभएको छ है, फेरि उहाँले हामीलाई पैसा दिनुभएको छ, यहाँनिर छ 25,000 हो, 25,000 दिनुभएको छ. अन्त चाहिँ हामीलाई मेरोमा चाहिँ जिपे गरिदिनु भएको छ 15,000 हो, जिपे पनि गरिदिनु भएको छ. तर हामीले चाहिँ के किन चाहिँ यो ब्लग बनाएको, फोन किन्नु जाँदा त ब्लग बनाउने कुरा आउँदैन, तर मैले चाहिँ किन ब्लग बनाएको भने चाहिँ यो जुन पैसा दिनुभएको छ नि, यो चाहिँ बुवा आमाले दिनुभएको, आफ्नो पर्सनल पैसा दिएर चाहिँ किन्नु जानु भन्नुभएको. उहाँलाई याद छ हामी फोन किन्नु गएको भनेर, तर हामीले चाहिँ सरप्राइज चाहिँ के गर्न आँटेको भन्दा चाहिँ त्यो फोनको पैसा चाहिँ हामी चाहिँ अब म चाहिँ बेसी पैसा हाल्नु इन्भेस्ट गर्न सक्दिनँ, किनभने मेरोमा चाहिँ त्यस्तो सेभिङ्सै हुँदैन. हल्का सेभिङ्सहरू त हुन्छ र पनि त्यस्तो खतरा चाहिँ सेभिङ्स हुँदैन मेरोमा. र भाइ चाहिँ कस्तो छ भने चाहिँ उसले चाहिँ पुरा बेसी सेभ पनि गर्छ, प्लस उसले त अर्निङ पनि गर्छ. अन्त त्यही भएर चाहिँ हामीले सोच्यौँ म पनि सक्दो, अब मैले सकेको जति अब म त्यो डल्लै फोन त किन्न सक्दिनँ होइन, तर म केही अमाउन्ट दिनु सक्छु र म यति चाहिँ भन्न सक्छु है. फेरि गाइस सबैभन्दा बेसी इन्भेस्ट चाहिँ यसले नै गर्छ, भाइले गर्छ, म चाहिँ बार्गेनिङ गरेर त्यसलाई उयो गर्छु. अनि म पनि हाल्छु पैसा, त्यस्तो पैसै नहाल्ने चाहिँ होइन. म पनि वेदरको कुरा गर्नुभयो भने एकदम रमाइलो भएको छैन सक्नुहुन्छ है वेदर. अन्त गाइस मैले आज चाहिँ मैले मेरो नयाँ फोनबाटै गरेको, दो मेरो फोन किनेको भयो 1 इयर हुनु थियो है, नोभेम्बर 7 हो कि 8 चाहिँ मेरो यो फोनको एनिभर्सरी हो, तर मैले आजसम्म ब्लगै बनाएको थिइनँ. योभन्दा अगाडि मेरोमा हाउडै फोन हुँदा चाहिँ म पुरा ब्लग बनाउँथेँ, तर यो नयाँ फोन किनेर चाहिँ मलाई कुनै किन मुडै आएन. अहिले चाहिँ मलाई पुरा करियरपट्टि नै फोकस गर्दैछु होइन, पढ्दैछु, बाबाको इच्छा पुरा गर्नुपर्ने छ, त्यही भएर अनि त्यही भएर म ब्लगहरू त्यस्तो गर्दिनँ. भन्नुपर्दाखेरि चाहिँ म र भाइ जाँदैछौँ होइन, अन्त हिस्ट्री इन क्लास 10 होइन, म भर्खर पोस्ट ग्रेजुएट एमबिए सकेर घरमै छु. अब सोध्नुहुन्छ किन जब नगरेको, किन जबलेस भएको भने चाहिँ म आइएम प्रिपेरिङ फर समथिङ, कम्पिटेटिभ इक्जामको लागि म प्रिपेरेसन पनि गर्दैछु हल्का, अब त्यस्तो खतरा त परेको छुइनँ र पनि हल्का गर्दैछु. त्यो इक्जाम चाहिँ मेरो बुवाकै सपना छ त्यो पास गर्नु पनि हो, त्यही भएर मैले केही जब गरेको छुइनँ. अनलाइन पनि म गर्नु सक्दिनँ किनभने मेरोमा टाइमै हुँदैन, छोरी भएपछि घरमा काम पनि गर्नु पऱ्यो, यता पनि गर्नु पऱ्यो, उता गर्नु, जो मलाई त्यो अनलाइन बिजनेस गर्नु म भ्याउँदिनँ. अन्त त्यही भएर चाहिँ मेरो भाइ चाहिँ क्लास 10 पढ्छ, उसले चाहिँ अनलाइन बिजनेसहरू पनि गर्छ हो, अनलाइन अब कुनै के भन्छ वर्क फ्रम होमहरू. अन्त उसको चाहिँ 3-4 कुनै केबाट गर्छ, उसकोमा सेभिङ्सहरू पनि डरै हुन्छ. अन्त त्यही भएर चाहिँ हामी दुईजना डिसाइड गरेको, हामी दुईजनाले चाहिँ अब बुवालाई मन परेको फोन चाहिँ हामी दुईजना आफ्नो पर्सनल पैसाबाट लगाइदिने,
अन्त उहाँको पैसा चाहिँ नचलाउने हामी त्यस्तै रिटर्न गरिदिने आएर चाहिँ रिटर्न होइन अलिक तर पाउनुपर्छ पुरा फोन नहुँदा कस्तो हुन्छ हामीलाई पनि पहिला फोन लुकाइदिनु हुन्थ्यो नि फोन चाहिँ लुकाइदिनु हुन्थ्यो क्या हाम्रो पनि अन्त डिजिटल पनिसमेन्ट हो परेन भने अन्त मेरो इक्जामको टाइम होइन हाम्रो फोन सिज गरिदिनु हुन्थ्यो अनि कस्तो हुन्छ भने चाहिँ हामी तर पाउने पुरा किन सिङतामबाट पनि दोकानै बन्द छ हिजो सोरुममा जानुपर्छ कि अन्त त्यहाँ दुइटा सोरुममा हेर्नुभएछ अरू त सिङतामा बेसिकली भन्नु पर्दा हामी सिङतामबाट फोनै किन्दैन म त गान्तोक भाजाबाट किनेको त्योभन्दा अगाडि पनि मैले सबै फोन गान्तोकबाटै किन्थेँ हो यता सिङतामबाट त्यति विश्वासै गरिदिँदै तर अब बुवाले चाहिँ सोरुम देख्नुभएको छ अनि त्यहाँबाट किन्ने भन्ने चाहिँ डिसाइड गरेर आउनुभएको छ हामी पनि त्यहीँ जाने तर हामी चाहिँ त्यो दोकानै बन्छ भनेर पुरा तर्पाउँ अन्त नि गाइस हामी चाहिँ नि एकदम तर्पाउने सिङतामबाट हो बुवालाई चाहिँ अन्त दोकान नै बन्द रहेछ भन्ने अन्त आजसम्म चाहिँ नि साँच्ची 4 days भयो फोन बिग्रेको तर बुवा चाहिँ नि कोहीसँग बोल्नु पनि बोल्नु भएको छैन यति साह्रो अब हुन्छ नि डिप्रेस हुन्छ नि मान्छे फोन छैन भने फोनले गर्दा हाम्रो कति बेसी हाम्रो मनहरू भुलाउँछ अब मलाई पनि अहिले म कस्तो फ्रस्ट्रेट हुन्थेँ फोन थिएन भने फ्रस्ट्रेसनमा जान्थेँ किनभने म ग्रेजुएसन लाइफमा पनि म एकपल्ट फ्रस्ट्रेसन भएर नि नपढ्नु पाएर बाबा बिमार भएर त्यस्तै के प्रब्लम भएर कस्तो फ्रस्ट्रेट भएर मैले चाहिँ 28,000 फोन चाहिँ टोकेर बिगारिदिएको त्यस्तो हुन्छ मान्छेलाई अन्त मैले एक्सपिरियन्स गरेको छु अनि त्यही भएर चाहिँ ढिलो नगरिकन अब छिट्टै ढिलो गर्नु थाल्यो भने फेरि बुवा भएर कोमामा जानु पर्छ त्यही भएर चाहिँ हामी छिटो छिटो गर्ने आज सन्डे हो गाडी पनि पाउँदैन यो गाउँमा यस्तो बेसी उयो छ कि गाडी पनि पाउँदैन खास भन्नुपर्दा तर मैले चाहिँ एउटा बुक गरिरहेको छु गाडी हो जाँदा पनि त्यसमै जाने आउँदा पनि त्यसमै छिटो छिटो गरेर आउने भनेको अन्त त्यही भएर म सिङताम गएर यो चाहिँ मेरो भाइ हो कि तर दाजु जस्तै छ मलाई जिचाले मेरो हाइट चाहिँ भन्छन् गाइस यसको यति पनि पुग्दिनँ म त्यति हो त्यही कारण हामी सँगै चाहिँ कहिले भ्लग गर्दैन फोटो पनि खिच्दैन हो भाइ सुन्न सुन्न है सुन्न ओ यो के भन्छ फोन किन्नु गएको हो यता होइन मलाई होइन फोन किन्नु गएको हो फोन किन्नु गएको होइन अन्त बुवाको पैसा चलाउने नचलाउने अन्त मेरोमा त बेसी पैसा छैन त अन्त के गर्नु तैँले हाल्छस् भरे फेरि उयो म त कति कम्ती मात्रै हाल्न सक्छु है कति म अब त्यस्तो बेसी भन्दिनँ अब यहाँ कहाँ फुट दाम ताक्नु 39,000 फोन छ नि त्यही किन्नुपर्छ होला हो बुवाले त्यही मन परेको छ उयो के भन्छ म नि सुन्न त्यो 39 बुवालाई मन परेको छ बेसी होइन अन्त कुन चाहिँ किन्ने त्यही किन्ने होइन अन्त मेरोमा चाहिँ बेसी पैसा हाल्नु इन्भेस्ट गर्नु सक्दिनँ त के गर्ने अन्त त हाल्छस् हेरे पक्का भन्नु सिङताम गएर भेट्ने त्यति लागि चाहिँ बाई भन्छ किनिसकेको छ हामीले चाहिँ मैले गाई छ है अघि बिहान जहाँबाट आएको त्यहीँ आइपुगेँ अब सिङतामबाट हो सिङतामा त यस्तो गरम थियो यता यता लट्ठी भयो हाम्रो अब हाम्रो उकालो बाटो चाहिँ अलिक हिलो हिलो छ कि त्यहाँबाट हिँड्नुपर्छ सिङताम कस्तो मजा आयो सिङताम आउँदाखेरि यस्तो यो लुगा लगाएर बिहान मैले चाहिँ नि सम्झेर जाडो थियो कि यस्तो लुगा लगाएर चाहिँ नआउनु मजाले हेर्नु पसिनै पसिना भयो अब कहिले घर पुग्नु यो उकालो बाटो चाहिँ म तपाईँलाई देखाउँदिनँ हो अहिले ए मेरो लट्ठी हेर्नुहोस् है यो टिक्दै जानुपर्छ उकालो बाटो इज भेरी डेन्जर होइन मैले त खै फोन चाहिँ हातमा छ त अनि फोन त हातमा छ त फोन त फोन हाम्रो घर चाहिँ यस्तो बाटो हिँड्नुपर्छ छोज नि भाइ बाटो देखा त हार्दै हिँड्नुपर्छ हो यस्तो बाटो हिँड्नु माथि हो हाम्रो घर माथि हो वेदर हेर्नुहोस् त एकदमै दामी छ अब हेरौँ बुवालाई कस्तो रियाक्सन गर्नुहुन्छ है घर पुगेर भेट्ने छु हजुरहरूलाई हस् ल्याएको
Wow. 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 $18,999 You want to buy a new one? तपाईको फोन बिग्रिदा कस्तो भयो तपाईलाई कोमामा जानु भएन जानु आयो अहिले पिन छ यी पिन छ यो त्यो चार्ज यो सिम हाल्ने छ नि यो एक निकाल्ने यो चाहिँ ए यहाँ जर्ने ठीक छ 30 अब यो चाहिँ यहाँ खै सिम निकाल्ने त्यो अहिले सिम मेसिनमा हाल्नु न यो भयो बिग्रिन्छ I'm going to go to the big one. त्यो छोडिन न अहिले चाहिँ त्यो फोनहरु कसलाई यहाँ भन्नु त मलाई लाग्यो त्यो रिभ्यु तपाईको 12000 तपाईको 12000 मा हामीले सबै एड गरेर ल्याएको 3-3000 3-3000 यसै इदा 3-3000 आमाले 1000 दिनुभा थियो अझै अ त्यही 19000 त्यही भएर भयो ओके दामी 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 अ यसको आउँछ फोटो त 120 कति 108 हैन 108 हो मेगापिक्सल I'm not going to die.
त्यो नेक बेन्ड चाहिँ नि अफर पाएको है हामीले त्यो चाहिँ किन त्यो फोन किन्दाखेरि चाहिँ नि हामीले अफर दिएको त्यो चिनेको मान्छेबाट भोलि मन्दिर आउने अरे त्यो भेना त्यो भेना रहेछ नि त अनि उता दिपक दाजुको जोइन यो 1.5 GB मात्रै थाम जस्तो लाग्यो नि यो सबै वाट्सएपबाट डाउनलोड गरेर त फोन चाहिँ मन पऱ्यो होइन बुवा दामी लाग्यो आमालाई मन पऱ्यो फोन बुवा फादर चाहिँ नि केटा छ चाहिँ तपाईँको फोन बिग्रेर यहाँ कुमामा जान आँट्नु भयो त्यही कारण चाहिँ अगाडि नै ल्याइदिएको यो फादर्स डेको गिफ्ट है हामी दुईजनाकोबाट भाइले चाहिँ नि साँच्ची अझै एउटा तपाईँको लागि घडी पनि अर्डर गरिदियो कि त्यो तर त्यो घडी आएकै छैन स्मार्ट वाच छ कि अर्डर गरेको त्यो चाहिँ आएकै रहेछ आज के भयो आएन हो हुन चाहिँ अब आज आउन हालेको थियो आएन अब त्यो पनि आउँछ होला कभर चाहिँ अलिक दामी किन्नु ल खुसीको दिन मेरो खुसी सबै खुसी खुसी एकदम हर्ष एकदम मेरो छ